दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हाम्रो नेपालमा छिटो छिटो राजनीतिक परिवर्तन हुने गरेको छ र यसपटक पनि राजनीतिक परिवर्तन भएको छ। कतिपयले यसलाई स्वाभाविक ठानेका छन्, कतिपयले यसलाई अस्वाभाविक ठानेका छन्। तर मूलतः कुरा के हो भने छिटो छिटो राजनीतिक परिवर्तन हुँदा यसले हाम्रो विकास, समृद्धि र सुशासनमा पार्ने असर के हो, यसले अन्ततः जनताले के पाउँछन्, के साँच्चै नै हामीले अपेक्षा गरे अनुसार राजनीतिक दल, नेताहरू र सरकारले छिटो छिटो राजनीतिक परिस्थिति परिवर्तन हुँदा काम गर्ने अवस्था बन्छ त? आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति विश्लेषक एवं सुशासन तथा विकासविद रमेश अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब हामी कहाँ राजनीतिक परिवर्तन हुनु हामीलाई सामान्य जस्तो लाग्न थालिसक्यो। राजनीतिक दल, नेताहरू यिनीहरूलाई पनि झन् यो सहज कुरा लाग्न थालिसक्यो। उनीहरूको त यो कामै यही हो। कुनै मुद्दै नहुँदाखेरि पनि सरकार परिवर्तन भएको हामी देखिरहन्छौँ। अब त देशैभरि सरकारहरू छन्, परिवर्तन भइरहन्छ। यसपटक जो केन्द्रीय स्तरमै सत्ता गठबन्धनमै परिवर्तन भएर नयाँ गठबन्धन बन्यो र नयाँ सरकारले अब आकार लिन थालेको छ, यो आफैमा कतिको स्वाभाविक छ या यो अस्वाभाविक छ, यहाँले कसरी हेर्नु भएको छ? अब यसमा चाहिँ एउटा राज्य सञ्चालनको लागि सरकार पटक पटक परिवर्तन भइरहनु आफैमा अस्वाभाविक चरित्र हो। किनभने त्यसले समग्र विकास, सुशासनमा असर वा प्रभाव पर्छ। अब दुर्भाग्यवश हामी कहाँ यो 34 वर्षमा हामीले 34 वर्षमा दुई पटक ठुला ठुला राजनीतिक परिवर्तनहरू हेऱ्यौँ। यो 34 वर्षमा अब यदि हिजोदेखि हाम्रो नयाँ प्रधानमन्त्रीज्यूलाई नयाँ सरकारको प्रधानमन्त्री भन्नु पर्यो, उहाँले निरन्तरता दियो भने पनि उहाँ चाहिँ 31औं प्रधानमन्त्री हुनुभएको छ। 34 वर्षमा 31औं प्रधानमन्त्री हुनु भनेको यो राजनीतिक अस्थिरताको एउटा सूचक हो। यो चाहिँ स्वाभाविक हुँदै होइन, यो चाहिँ अस्वाभाविक हो। त्यसले देशको दीर्घकालीन तथा अल्पकालीन रूपमा चाहिँ यसले विकास, सुशासन, भ्रष्टाचार र सदाचारमा चाहिँ असर गर्छ। यो छिटो छिटो सरकार परिवर्तन भएकै कारण हाम्रो देशको विकास नभएको हो कि? अब यसो छ कृष्णजी, यसमा दुईटा अब तर्क दिन सकिन्छ होइन। अब कतिपय एक दुईटा देशको मलाई चाहिँ बडा चाख लाग्दो तथ्याङ्क देख्छु म। जस्तै अब अलिक क्लोजली यो मलाई यो जापानको समग्र विकास र त्यहाँको राजनीतिक प्रक्रिया प्रणाली किन जापान विकास भएको छ भन्ने हिसाबमा चाहिँ मलाई अलिकति निकट बसेर चाहिँ हेरिरहनु मन लाग्छ। त्यहाँको जापान भनेको हाम्रो एसियाकै उत्कृष्ट राज्यको नमुना लिँदाखेरि विकासको हकमा हामीले जापानलाई चाहिँ लिने गर्छौँ। अब यो जापानमा अर्ली 2000 देखि अहिलेसम्म मेरो विचारमा यो 12औं सरकार हो होइन। औसतमा हेर्ने हो भने दुई वर्षमा जापानमा पनि सरकार परिवर्तन हुँदो रहेछ। र अर्को अलिकति तपाईँको चाहिँ यो आर्थिक विकासको हिसाबले अब पहिला त तपाईँको 4 टाइगर नै भनिन्थ्यो। थाइल्यान्डलाई हेर्ने हो भने पनि थाइल्यान्डमा पनि यो 2 दशकमा 11-12 चोटि सरकार परिवर्तन भएको छ। अब जापान र थाइल्यान्डमा लगातार परिवर्तन भइरहेको सरकार हुँदाहुँदै पनि त्यहाँ प्रत्यक्ष रूपमा विकासका सूचकहरू किन ऋणात्मक भएनन्, त्यसले चाहिँ समग्र जापान र थाइल्यान्डको विकासलाई किन असर गरेन, एउटा तर्क हो। त्यसमा हामी बहस गर्न सक्छौँ। र अर्को तपाईँले अलिकति अब नेपालले कहिलेकाहीँ सन्तुष्टि लिने भनेको आफूभन्दा तल परेका राष्ट्रहरूको उदाहरण दिएर हो। अब म तपाईँलाई एउटा चाहिँ उदाहरण दिन्छु। युगान्डामा त्यहाँका राष्ट्रपति 35औं-36औं वर्षदेखि राष्ट्रपति छन्। अब त्यसलाई राजनीतिक स्थिरता भन्ने कि नभन्ने, तर त्यो देश विभिन्न सूचकमा हेर्नुभयो भने युगान्डा दया लाग्दो स्थितिमा छ। अब अर्को म तपाईँलाई रुवान्डाको उदाहरण दिन्छु होइन। रुवान्डामा सायद अब यो 23औं वर्ष होला त्यहाँको राष्ट्रपति होइन भएर चलाउनु भएको। अब त्यहाँको स्थिति पनि त्यो डरलाग्दो छ। त्यो भएर चाहिँ अब यो राजनीतिक अस्थिरता हामीले विभिन्न देशबाट विभिन्न उदाहरण लिन सक्छौँ। तर ब्याक टु द पोइन्ट, नेपालमा राजनीतिक अस्थिरता के हो भने नेपालमा तपाईँको राजनीतिक अस्थिरताले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव र असर पार्छ। किनभने नेपालका सङ्घ संस्था र निकायहरू डरलाग्दो तवरले चाहिँ राजनीतिकरण भएका छन्, दलीयकरण भएका छन्। र जब राजनीतिकरण र दलीयकरण निकायहरू देशमा चाहिँ हुन्छन् भने राजनीतिक अस्थिरताले
राजनीति अस्थिरता सुरु हुन थाल्यो, यहाँको तपाईँको प्रधानमन्त्रीज्यूको चाहिँ क्याबिनेट चेन्ज हुन थाल्यो भने त्यसको असर र प्रभाव गाउँका चिया पसलहरूमा पर्छ। हिजोदेखि गाउँका चिया पसलहरूमा तपाईँको चाहिँ बहस गर्ने तपाईँको चाहिँ एउटा समूह उत्साहित भएको छ, अर्को समूह तपाईँको चाहिँ अलिकति निरुत्साहित भएको छ। त्यो प्रभाव र असर पर्ने हुँदा नेपालमा राजनीतिक परिवर्तन अथवा राजनीतिक यो सत्ता परिवर्तन र अस्थिरताले असर पर्छ। अब यो भन्दै गर्दा हिजोसम्मको सरकारले तपाईँको चाहिँ एकदमै चमत्कारिक परिवर्तन गर्यो, अब आज आउने सरकारले गर्दैन भन्न खोजेको चाहिँ होइन होइन। तपाईँको अब यो मूलधारमा आएर चाहिँ राजनीति गर्ने पार्टीले नै तपाईँको चाहिँ यो 34औं वर्षदेखि, म खास गरी 1990 पछिको कुरा गर्दाखेरि 34 वर्षपछि यो वा त्यो उहाँहरूले नै राज सञ्चालन गरेर यो विकासतर्फ डोर्याउनुको निम्ति मुख्यतः नेतृत्वको कुरा ठिक छ। हामीले सरकार स्टेबल छ अथवा अनस्टेबल छ भन्ने यहाँले विश्वव्यापी विभिन्न देशको उदाहरण पनि दिनुभयो। अब कोही लामो समय शासन चलाइरहेका देशमा पनि विकास भइरहेको छैन, त्यसलाई स्थिरता भन्ने कि अस्थिरता भन्ने, यहाँले युगान्डा रुवान्डाको एक्जाम्पल दिनुभयो। तर नेतृत्व कस्तो छ त देशमा, त्यसले चाहिँ विकासको बाटो कसरी लगिरहेको छ भन्ने देखाउँछ। अब अहिलेको परिस्थिति नेपालको विश्लेषण गर्दाखेरि केन्द्रमा पर्दा रहेछन् पुष्पकमल दाहाल प्रचण्ड, उहाँ त प्रधानमन्त्री हुनुहुन्छ। 2052 साल फागुन 1 गतेबाट जब उहाँले नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा हस्तक्षेप सुरु गर्नुभयो, उहाँले त जनयुद्ध त्यबाट सङ्घोष गर्दै आउनुभयो नि, नेपालको राजनीतिमा अथवा हाम्रो नेपालको हरेक कुना कप्चा हरेक निकाय तब्काहरूमा उहाँ र उहाँको संयन्त्रले प्रवेश पाएपछि 52 सालदेखि विकासको गति ठप्प भयो भन्छ। 10 वर्ष सशस्त्र युद्ध होस् अथवा उहाँ शान्ति प्रक्रियामा आइसकेपछि देशको नेतृत्व आफूले हातमा लिएपछि होस्, प्रचण्डले जब यो देशलाई लिड गर्न थाले त्यसपछि विकासको गति ठप्प भयो। यसरी बुझ्नेहरू पनि छन् 52 सालदेखि आजको अवस्थामा। यो प्रचण्ड क्यारेक्टरलाई कसरी हेर्नुहुन्छ? अब उहाँ प्रधानमन्त्री भइसकेपछि विकास ठप्पै भयो भन्ने कुरामा त्यसरी तपाईँको चाहिँ ठ्याक्कै होइन यस र नो एन्सर त मतलब त्यो दिनु पनि हुँदैन, किनभने त्यसलाई सूक्ष्म रूपले चाहिँ विश्लेषण गर्नुपर्छ। अब पक्कै पनि कसैले चाहेर नचाहेर पनि केही वर्षदेखि पुष्पकमल दाहाल प्रचण्डको वरिपरि राजनीति घुमेको छ। अब यो गजबको तपाईँको चाहिँ हाम्रो चाहिँ निर्वाचन प्रणाली र हामीले अब सङ्घीय प्रदेश र स्थानीय सरकारमा पठाएका जनप्रतिनिधिहरूको संरचनाले नै मेरो विचारमा अहिलेको प्रधानमन्त्रीज्यूलाई केन्द्रमा बसेर उहाँलाई चाहिँ प्ले गर्न सजिलो भएको। अब राजनीतिक हिसाबले गर्दाखेरि उहाँको दल तेस्रो स्थानमा छ र जब यो तपाईँको चाहिँ अहिलेको हाम्रो निर्वाचन प्रक्रिया अथवा निर्वाचन जुन प्रणालीले गर्दाखेरि कुनै पनि दलले मेजोरिटी ल्याएर त्यसले नै 5 वर्ष सरकार चलाउन सक्ने सम्भावना नेक्स्ट इम्पोसिबल, त्यो सम्भावनै देखिँदैन। हाम्रो निर्वाचन प्रक्रिया त्यस्तो छ, प्रणाली त्यस्तो छ। त्यो भइसकेपछि जहिले पनि तपाईँको चाहिँ दोस्रो वा तेस्रो राजनीतिक दलले त्यसको फाइदा लिने, त्यसको असर वा प्रभावमा उहाँहरूले आफ्नो व्याख्या गर्ने चलन जहाँ पनि हुन्छ। त्यसमा चाहिँ अब अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू अथवा चाहिँ तपाईँको माओवादीको अध्यक्ष प्रचण्डजीले बेला बेलामा चाहिँ आफ्नो अनुकूलमा त्यसलाई चाहिँ प्ले गर्नुहुन्छ। अब अहिले तपाईँको उहाँहरूले सत्तालाई केन्द्रमा राख्नुभयो। अब पहिला द्वन्द्व गर्नुभयो, 10 वर्षसम्म त देशको विकासै भएन, 10-12 मान्छे मात्रै मारिने कामहरू यो देशमा भयो। जब उहाँ शान्ति प्रक्रियापछि पोलिटिकलको मेन स्ट्रिममा आउनुभयो, सत्तालाई केन्द्रमा राख्नुभयो, विकास समृद्धि भन्ने चिज भाषणमा मात्रै सीमित भए। अब त्यसमा चाहिँ यसो छ, अब तपाईँको चाहिँ अब मैले त्यसलाई चाहिँ दुईटा हिसाबले हेर्छु। जस्तै तपाईँको 1990 को परिवर्तनपछि गिरिजाप्रसाद कोइरालालाई जुन किसिमको ठुलो अवसर थियो नि नेपाली काङ्ग्रेसलाई, 1990 को उत्तरार्धमा अब नेपाली काङ्ग्रेसले त्यो 5-7 वर्षमा जे गर्यो त्यसको असर र प्रभाव अहिले पनि छ, केही सकारात्मक कुराहरू भएका छन्। तर उहाँले जुन हिसाबले चाहिँ 90 को दशकमा देशलाई एउटा चाहिँ तपाईँको चाहिँ फरक हिसाबमा लग्नु पर्थ्यो, उहाँ त्यो अपर्च्युनिटीबाट प्रयोग गर्न नसक्नु भएको 90 को दशकको कुरा। जब प्रचण्डजी आइसकेपछि र तपाईँको 10 वर्षमा जुन जनयुद्ध भयो, जनयुद्धपछि नेपालले चाहिँ अर्को एउटा राजनीति परिवर्तन गरिसकेपछि अर्को त्यो तपाईँको चाहिँ अवसरलाई प्रचण्डजीले जति प्रयोग गर्न सक्नुहुन्छ त्यो नसक्नु भएकै हो। र तेस्रो आइसकेपछि तपाईँको यो राजनीतिक भयो, राजनीतिसँग जोडिएका कुरा हामीले चाहिँ उहाँले चाल्ने स्टेपमा भर पर्दो रहेछ। उहाँका बारेमा त उहाँ स्टेबल हो कि अनस्टेबल हो, अस्थिर हो कि उहाँका डाइनामिक पर्सनालिटी हो, एउटा प्रश्न यो। हजुर, अर्को चाहिँ उहाँ विकासवादी हो कि विनाशवादी हो?
यो प्रश्न पनि देखियो जब राजनीति तपाईँको सरकार छिटो छिटो परिवर्तन भइरहने, प्रदेशका सरकार छिटो छिटो परिवर्तन भइरहने अनि विकास विकास भनिरहने, तर आफ्नो वरपरका मान्छेहरूलाई चुस्ने, त्यो काम गर्ने, भनौँ न एक किसिमको एक्सप्लोइटेसन अफ सबै कुरा, त्यो जब हामी त्यो अवसर सिर्जना गरिरहन्छौँ भने त्यो त विकास कि विनाश भनेर त हामीले छनौट गर्नुपर्ने अवस्था त आयो त। अब यसमा के छ भने तपाईँको चाहिँ एउटा मूल कुरा, राजनीतिक दलका नेताहरूले र राजनीति दलहरूले तपाईँको चाहिँ विकासभन्दा दललाई माथि राखिसकेपछि त हुने स्थिति यही नै हो। तपाईँको चाहिँ त्यसको दर फरक हो होइन, त्यसको चाहिँ गर्ने प्रक्रिया चाहिँ फरकहरू होलान्। मलाई तपाईँले सोध्नुहुन्छ भने तपाईँको चाहिँ मूल प्रभावमा अथवा अहिले चाहिँ मुख्य राजनीतिक दलहरूका नेताहरूमा म चाहिँ त्यति धेरै तात्विक भिन्नता चाहिँ देख्दिनँ। सबै एउटै हो होइन, तपाईँको चाहिँ विश्लेषण गरेर भन्दा केही 20-19 होला, तर पनि कोही तपाईँको 10 र 20 भएको चाहिँ म देख्दिनँ। किनभने विकास समृद्धि सुशासनमा फोकस भएनन्। विकास समृद्धि सुशासनमा फोकस भएनन्। यिनीहरूले के गर्यो भने तपाईँको चाहिँ तोसमा भन्दा पनि आफ्नो दललाई बढी ध्यान दिने र सबभन्दा नेपालको चाहिँ अब अहिलेको भाष्य के भइरह्यो भने तपाईँको चाहिँ मिसन 84 के अब एउटा नयाँ पार्टी आएको छ, उसको चाहिँ तपाईँको प्रदेशमा ऊ अनुपस्थिति छ, स्थानीय सरकारमा अनुपस्थिति छ, उस चाहिँ सङ्घमा मात्रै उसको उपस्थिति छ, उसले चाहिँ नयाँ पार्टी हो मिसन 84 भनेर एउटा तपाईँको चाहिँ हिसाबमा मोमेन्टम ल्याउनुलाई म त्यति धेरै अस्वाभाविक ठान्दिनँ। किनभने उनीहरूलाई एकचोटि परीक्षण गरे, अर्कोचोटि उनीहरूको लागि 84 साँच्चैकै मिसन हो। तपाईँको जब जनताले भोट दिइसकेपछि 5 वर्ष तिमीहरू शासन सत्ता चलाऊ, हामीलाई सुशासन देऊ, हामीलाई विकास देऊ, हामीलाई भ्रष्टाचार निवारण गर, न्यूनीकरण गर, सदाचार स्थापना गर र अब तिमीहरूले गरी खाऊ भनेर जिम्मेवारी दिइसकेपछि 5 वर्ष पनि केही निर्वाचनका कुरा हुन्छन् कृष्णजी। तपाईँको प्रत्येक पटकको तपाईँ विश्लेषण गर्नुभयो भने निर्वाचन हुने वर्ष यो देशमा भ्रष्टाचार बढेको हुन्छ, निर्वाचन हुने वर्ष यो देशमा अनियमितता बढेको हुन्छ, निर्वाचन हुने वर्षको तपाईँको चाहिँ महालेखा परीक्षाको चाहिँ बेरोजगारी हेर्नुहोस्, त्यो बेला बेरोजगारीको दर बढी हुन्छ। किनभने नेपालको चाहिँ भ्रष्टाचारको मूल कारण नेपालको महँगो निर्वाचन प्रक्रिया हो र त्यो अन्तिम वर्षमा कुनै स्थानीय सरकारहरू काम गर्ने मुडमा हुँदैनन्, प्रदेश सरकारहरू काम गर्ने मुडमा हुँदैनन्, सङ्घ सरकार काम गर्ने मुडमा हुँदैन। तपाईँको चाहिँ सबै निर्वाचनमा होमिन्छन्। 1 वर्ष 4 वर्ष काम भएर निर्वाचन वर्षमा नेपालमा काम नहुने स्थितिमा अहिले तपाईँको जानेर नजानेर तपाईँका ठुला दलहरूले, साना दलहरूले मिसन 84 भनेको छ, निर्वाचनमै ध्यान दिएको छ। त्यो भएर चाहिँ एकातिर निर्वाचन प्रक्रिया महँगो छ। अझ हामी मध्यावधि निर्वाचन, अझ निर्वाचन हाम्रो त अझ स्थानीय तह, प्रदेश, केन्द्र, हामी त सधैँ निर्वाचन गरिरहेको। हेर्नुहोस् न, तपाईँले उपनिर्वाचनको कुरा गर्नुभयो, राजनीतिक अस्थिरताले नेपालमा कसरी असर गर्छ भने म तपाईँलाई उदाहरण दिन्छु अघिको तपाईँको प्रश्नमा। अब यदि यहाँको कर्मचारी संयन्त्र अलि संस्थागत हुन्थ्यो, एकदम स्ट्रङ हुन्थ्यो भने राजनीतिक अस्थिरताले त्यति धेरै प्रभाव र असर पार्ने थिएन जसरी जापान र थाइल्यान्डमा पारेन। तर यहाँको राजनीतिक संयन्त्र एकदमै अस्थिर छ, कमजोर छ र कर्मचारीहरू साह्रै नै तपाईँको चाहिँ फ्रस्ट्रेट, एकदम वितृष्णा बढेको हुँदा तपाईँको यहाँ चाहिँ राजनीतिक अस्थिरताले असर गर्छ। अब म तपाईँलाई उदाहरण दिन्छु। अब गण्डकीमा के हुन्छ? अब गण्डकीमा तपाईँको उपनिर्वाचनमा नगइकन उपाय देख्दिनँ। हिजो यो राजनीतिक परिस्थिति फेरिएपछि हिजो अब स्पष्ट रूपमै तपाईँको अहिलेका सरकारका मतलब प्रतिनिधित्व गर्नेहरूले भन्दै अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले ल्यायो भने यो अलिकति प्रतिक्रियावादी पार्टी हो, यसलाई सँगै हामीले ल्याउनु हुँदैन भनेर उहाँले घोषणा गरिदिनु भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूको चाहिँ तपाईँको चाहिँ अहिलेको गठबन्धनमा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले असहयोग गर्ने बित्तिकै तपाईँको चाहिँ गण्डकीमा उपनिर्वाचनमा नगई उपाय छैन। किनभने एमालेको बहुमत छैन, कङ्ग्रेसको बहुमत छैन। तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूको सक्रियताले अब उहाँहरूले कहीँ कतै अलिकति अब जनताहरूलाई भन्नलाई वामेकता भनेर पनि अलिअलि छर्नु भएको छ होला। अब वामेकता होस्, मेरो शुभकामना छ। अब त्यो हिसाबमा कहीँ कतै वामेकताको नाममा फेरि पनि माधव कुमार नेपालजीका मतलब तपाईँको चाहिँ प्रदेश सभासदहरूलाई ल्याएर गर्नुभयो भने पनि त्यहाँ चाहिँ गण्डकीमा चाहिँ बहुमत पुग्दैन। अब गण्डकीमा चाहिँ अर्को 6-7 महिनामा अहिलेसम्मको स्थितिमा तपाईँको उपनिर्वाचनमा नगई सुख छैन। नेपालको अहिलेको स्थिति जुन देशमा पुँजीगत खर्चमा सरकारले चाहिँ 17% मात्रै बजेट छुट्याउन सक्छ, यो देशमा तपाईँको चाहिँ निर्वाचन भएको चाहिँ 14-15 महिनामा फेरि उपनिर्वाचनमा जानुपर्ने अथवा 1.5 वर्षमा उपनिर्वाचनमा जानुपर्ने दुर्भाग्य यो राजनीतिक अस्थिरताको कारणले हो। अब कोशी सरकार के हुन्छ? यसै पनि कोशी सरकारको तपाईँको चाहिँ पर्फर्मेन्सको पार्टमा चाहिँ विभिन्न राजनीतिक
तपाईँको चाहिँ चलखेलले गर्दाखेरि त्यहाँ एकदमै विक छ। अब कोशी सरकार के हुन्छ, लुम्बिनी सरकारको स्थिति तपाईँको के हुन्छ, प्रदेश सरकारहरू सबै धरापमा, प्रदेश सरकारहरू सबै धरापमा। अब यही त मध्यावधि निर्वाचनमा जाने कुराहरू भए। अब त्यसपछि हामीले इलाममा बझाङमा त्यहाँ पनि उपनिर्वाचनका कुराहरू छँदैछन् होइन। जस राजनीतिक अस्थिरताले के असर पार्छ र त्यसले भ्रष्टाचार कसरी गराउँछ, खर्चिलो कसरी हुन्छ भन्ने चिजको यो दलीय उदाहरण भयो। अब जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु नि, अहिलेको चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्चको एउटा अरू खर्च, अरू त तपाईँको अब सामाजिक सुरक्षा बाँडिहाल्छन्, तलब भत्ता खुवाइहाल्छन्। अब हामीले सधैँ उदाहरण दिँदाखेरि पुँजीगत खर्चको अहिलेको तपाईँको चाहिँ खर्च भएको प्रतिशत हेर्ने भने 16-17% मात्रै छ। अब कर्णालीको त अस्ति तपाईँ र म कर्णालीमै बहस गऱ्यौँ। कर्णालीमा तपाईँको चाहिँ कर्णाली सरकारको 6 वर्षको पुँजीगत खर्चको चाहिँ तपाईँको चाहिँ दर हेर्नुभयो भने 10% भन्दा कम छ। अब यो राजनीतिक अस्थिरताले अब हाम्रो काम गर्ने भनेको 4 महिना मात्र बाँकी छ। हेर्नुहोस्, चैत वैशाख जेठ असार होइन, 4 महिना मात्रै बाँकी हुँदाखेरि त्यो पुँजीगत खर्च यो राजनीतिक अस्थिरतालाई, किनभने मन्त्री परिषद गठन गर्नको लागि केही दिन लाग्छन्। अब तपाईँको प्रदेश सरकार आजको भोलि जाने होइन, उहाँहरूले 1 महिनाभित्र समय जान्छ, सबै जान्छ। 1 महिनाभित्र प्रदेश सरकारले चाहिँ मुख्यमन्त्रीले फेरि विश्वासको मत लिनका लागि प्रयास गर्नुहुनेछ भनेपछि 1-1.5 महिना प्रदेश सरकार परिवर्तन हुन लाग्छ। उहाँहरू त्यही नै व्यस्त हुनुहुन्छ। अनि त्यसपछि तपाईँको बिस्तारै जेठ लाग्छ, असार लाग्छ, अनि त्यसपछि हामीले कहाँ गएर के विकास गर्ने, तपाईँको चाहिँ बजेट जम्मै फ्रिज, बजेट चाहिँ फ्रिज हुन सक्ने सम्भावना एउटा कुरा हो कृष्णजी। कहिलेकाहीँ फ्रिज हुँदाखेरि त्यति धेरै चिन्ता हुँदैन, तर आषाढको तपाईँको 20-22मा बजेट निकासा गरेर तपाईँको चाहिँ 25-26 गते त्यसलाई चाहिँ खर्च गरेर चाहिँ तपाईँको असारे विकास भन्छ नि, त्यो एउटा चाहिँ डरलाग्दो स्थिति। एउटा त भएकै हामीसँग अघि नै मैले भने 17% पुँजीगत बजेट समग्र बजेटमा हुनु भनेकै दयनीय स्थिति हो होइन। हाम्रो विकासमा चाहिँ यो पुँजीगत खर्च नहुने कारण के रहेछ खास? अनि पुँजीगत खर्च नहुने कारणहरू थुप्रो छन्। अब यसको चाहिँ अर्को तपाईँको चाहिँ बहसको तपाईँको चाहिँ विषय हुनसक्छ। जहिले पनि तपाईँको पुँजीगत खर्च नहुनेका कारणहरू 2-4वटा कारण सरकारले भन्छ, अर्थ मन्त्रालयले भन्छ। अब तपाईँको चाहिँ त्यसमा अब कहिलेकाहीँ तपाईँको हाम्रो आर्थिक वर्ष अलिकति यो वर्षाबाट सार्नुपर्ने भन्ने कुरा गर्छन्, समयमा बजेट निकासा नहुने कुराहरू होलान्, अख्तियारी नजाने कुराहरू होलान्, तपाईँको निरन्तर रूपमा एकदमै लगातार रूपमा कर्मचारीहरूको सरुवा भइरहने कुराहरू पनि होलान्, त्यसमा चाहिँ राजनैतिक इच्छा शक्ति पनि होला। यो बजेट निकासाको कुरामा त यतिसम्म समस्या रहेछ, यो 80 साल हो, तर अर्थ मन्त्रालयबाट 77 साल 76 सालका त्यो बेलाका बिलहरू पनि पास भएका रहेनछन्। थुप्रै आयोजनाका ठेकदारहरू हुन्छन्, ती ठेकदार कम्पनीको भुक्तानी अहिलेसम्म भएको छैन। अब एउटा चाहिँ त्यो छ। अर्को के छ भने तपाईँले अहिले स्थानीय सरकारमा जानु हो भने अर्को आर्थिक वर्षको आयोजनाको नाममा अहिले तपाईँको डोजर ठोकिदिरहेको छ उसले। एउटा स्थानीय सरकारसँग एउटा सहमति छ, ऊ त्यहाँको चाहिँ तपाईँको ठेकदार हो, उसले चाहिँ होइन अर्को आर्थिक वर्षमा पनि म चाहिँ पैसा लिन तयार छु, म चाहिँ बाटो बनाउँछु भने बाटो बनाइरहेको स्थिति छ होइन। अब त्यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ अब यो पुँजीगत तपाईँको पैसा खर्च नहुने थुप्रो कारणहरू छन्, तर यसमा चाहिँ मूल कारण अहिलेको बिन्दुमा हामी हिजोको राजनीतिक परिवर्तनको कुरा गर्दाखेरि यो अहिलेको राजनीतिक स्थिरताले यो भनेर अगाडिका सरकारहरूको पनि त्यो एउटा चाहिँ तपाईँको मुख्य समस्या थियो त्यो होइन, पुँजीगत बजेट चाहिँ खर्च नहुने समस्या थियो। तर अहिलेको स्थितिमा चाहिँ त्यसले चाहिँ अझ तपाईँको चाहिँ, किनभने 1.5-2 महिना त प्रदेश सरकार तपाईँको एउटा रमाइलो पक्ष के छ भने हामी कहाँ सबैले विकास समृद्धि सुशासन भनिरहन्छन्। वास्तवमा विकास भनेको त यहाँले भने जस्तो त्यही डोजर लगाउने, रोड बनाउने, ठुल्ठुला भवनहरू बनाउने, ठुल्ठुला टावरहरू बनाउने, देख्दाखेरि यस्तो लाग्छ राजनीतिक दलले बुझेको विकास पनि त्यही नै हो। हाम्रो देश नेपाललाई चाहिएको विकास भने खास कस्तो हो? अब त्यो पनि चाहिन्छ होइन। अब राजनीतिक दलले जुन बुझेको छ भौतिक विकास पनि नेपालको अहिले जुन तहमा हामी छौँ भौतिक विकासको पनि एउटा चाहिँ तपाईँको सूचक हो। अब सरसर्ती भन्दा 1970मा हाम्रो चाहिँ तपाईँको चाहिँ त्यही 2022 किलोमिटर मात्र बाटो थियो भने अहिले चाहिँ तपाईँको 42-44 हजार किलोमिटर बाटो छ। मान्छेले हेर्ने भनेको सुरुमा भौतिक विकास रहेछ। अब तपाईँको चाहिँ हामीले 2-3 वर्ष अगाडिसम्म कुन किसिमले चाहिँ विद्युत आपूर्ति नहुँदाखेरि लोड सेडिङ बिहोर्यौँ, अझै पनि कति कल कारखानालाई दिन सकेको छैन। अलिकति त्यो पार्टमा चाहिँ भौतिक विकास त्यसरी हेरिँदो रहेछ होइन। अब भौतिक विकास पनि नेपालको लागि उत्तिकै आवश्यकता हो, तर भौतिक विकासको हामीले रोड बनाउने, बिल्डिङ बनाउने, टावर बनाउने काम गर्नै पर्छ होइन। त्यो चाहिँ नेपालको सर्टेन स्थितिमा त्यो गर्नै पर्छ, तर कसरी बनाउने भन्ने कुरा हो। तपाईँको चाहिँ म पटक भन्ने गर्छु, पोखरा
अन्तर्राष्ट्रिय विमानस्थल जस्तो विमानस्थल बनाउने भने नबनाउने होइन। जुन आयोजनाको तपाईँको चाहिँ 8 अरबको चाहिँ एस्टिमेसनलाई चाहिँ 27 अरब पुर्याइयो, त्योभित्र कति चलखेलहरू भए, त्योभित्र तपाईँको भू राजनीतिले कति तपाईँको खेल्यो। 1 वर्षमा 4 वटा अन्तर्राष्ट्रिय जहाजभन्दा चाहिँ तपाईँको चाहिँ ल्यान्ड भएन। अब त्यो के भएको छ, पोखरा पोखरेली गण्डकी पर्दै देशका लागि चाहिँ सेतो हात्ती भएको छ, जसले तपाईँको कुनै उत्पादन दिँदैन, सधैँ पालिरहनु पर्ने स्थिति। साँच्चै त्यो बनाउने भने लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको कुरा त्यस्तो बनाउने भने नबनाऊ। अब अहिले नै तपाईँको विमानस्थलकै कुरा गर्दाखेरि हामी कहाँ त विमानस्थल बनाउनुको निम्ति जिल्ला जिल्लामा माग भइरहेछ। 56 वटा विमानस्थलमा 33 वटा मात्र विमानस्थल तपाईँको चाहिँ अपरेसनमा छ। अझै पनि कतिपय मान्छेहरूले जहाजभन्दा बढी एयरपोर्ट, ठ्याक्कै जहाजभन्दा तपाईँको अहिले 3-4 वटा एयरलाइन्सको जहाज चाहिँ 54-55 वटा होला। अस्ति यतिले 2टा ATR 72 ल्याइसकेपछि ठ्याक्कै तपाईँको जहाजको जति सङ्ख्या छ विमानस्थलको सङ्ख्या पनि त्यही नै छ। त्यो भएर चाहिँ अब यो फेरि पनि किसिमले यो लोक राजाइको चाहिँ अलिकति पपुलर हुने हिसाबमा चाहिँ राजनीति गरियो। तपाईँको चाहिँ एउटा उदाहरण म दिन्छु। इलाममा विमानस्थल बनाइयो, 2टा यति एयरलाइन्सले 2टा तपाईँको चाहिँ टेस्ट फ्लाइट गर्यो, त्यसपछि त्यो बन्द भयो। बागलुङको बलेवामा अहिले गएर मान्छेले टिकटक बनाइरहेछन्। मलाई थाहा छैन गुल्मीको एयरपोर्ट कति चलेको छ। अहिले अर्घाखाँचीमा चाहिँ विमानस्थल बन्दै छ। अब कतिपय विमानस्थल तपाईँको चाहिँ 33 विमानस्थल बनाउने भन्ने कुरा पनि भ्रष्टाचार गर्न पाइन्छ भनेर हो भन्ने अर्थ लाग्न थालिसक्यो। अब होइन, अर्थ र यसरी हेर्दाखेरि विभिन्न डट्सहरू जोड्दाखेरि तपाईँको चाहिँ पक्कै पनि निश्चित संरचनाहरू त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो शासन संस्था सञ्चालन गर्ने कर्मचारी हुनसक्छ होइन, राजनीतिक दलका नेताहरू हुन सक्छन्, र निजी क्षेत्रको पनि त्यसमा के हुन्छ भने तपाईँको त्यसमा प्रक्रुटमेन्ट इन्ट्रेस्ट चाहिँ पक्कै पनि हुन्छ। अब जस्तो यहाँले पोखराको र गौतम बुद्धको उदाहरण दिनुभयो नि, सिमरा बनाउने तयारी छ नि, लाखौँ रुख काटेर। अब त्यो अर्को छ, अब मैले नबुझेको होइन। अब त्यो त्यसमा चाहिँ कतिपय सबैको ध्यान छ त्यसमा। अब त्यसमा चाहिँ एयरपोर्ट बनाउने भन्दा पनि रुख काट्नेमा बढी ध्यान छ। अब रुख काट्नेमा ध्यान होला। त्यसमा चाहिँ अब तपाईँको अहिले पनि त्यो विमानस्थल चाहिँ बन्ने नबन्ने कुरो टुङ्गो भइसकेको छैन। त्यति हुँदाहुँदै पनि आयोजना त छ। आयोजनामा चाहिँ तपाईँको 1.5-2 अरब 3 अरब कति पैसा त प्रत्येक वर्ष जान्छ। त्यो पैसा चाहिँ तपाईँको चाहिँ कहाँ के प्रयोग भयो होला। त्यो भएर तपाईँको चाहिँ अब हामीसँग पोखराको एउटा ताजा उदाहरण छ होइन, लुम्बिनीको अर्को उदाहरण छ। यति हुँदाहुँदै पनि अब अर्को पनि विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल त्यो तहमा त्यत्रो हाम्रा नीति निर्माता सांसदहरू नै त्यसमा लागेका छन्। केही सांसदहरूलाई सोद्धाखेरि सिमरा विमानस्थल किन चाहियो भन्दाखेरि नेपालको विकास नगर्ने भन्नुहुन्छ कि हाम्रा पोलिसी मेकरहरू, ल मेकरहरू यस्ता छन्। होइन, नेपालको विकास चाहिँ गर्ने हो। अब तपाईँको एउटा चाहिँ सामान्य देश, तर विमानस्थल बनाएर मात्रै विकास हुने होइन। देश भनेको पनि एउटा व्यक्तिको जस्तै हो कि एउटा व्यक्ति होइन, एउटा व्यक्ति 2 जना मात्रै परिवार बस्नको लागि तपाईँको 10औं कोठा प्रयोग गर्न सक्छ, उसको सामर्थ्य र क्षमता छ भने। तर देश हाम्रो चाहिँ अहिलेको चाहिँ समस्या के हो भने नेपाल सामर्थ्यतामा ठुलो प्रश्नवाचक चिन्ह छ, नेपाल देशको क्षमतामा ठुलो प्रश्नवाचक चिन्ह छ। किनभने तपाईँको चाहिँ हामीले देखेका छौँ अब एउटा आयोजना सुरु गर्नको लागि तपाईँको सामान्यतया 80-90 किलोमिटर बाटो मर्मसम्मार गर्नको लागि चाहिँ तपाईँको 10औं वर्ष लाग्ने हाम्रो सामर्थ्यता हो। तपाईँको नारायणगढदेखि बुटवलको बाटोको हालत के छ, हामीले कहिले सक्ने भनेका थियौँ, अहिलेसम्म के भएको छ। त्यो हिसाबले चाहिँ हाम्रो क्षमता र हाम्रो सामर्थ्य अनुसार हामीले चल्नुपर्छ। र तपाईँको चाहिँ चलन चल्तीको भाषामा भन्दाखेरि फुकी चल्नुपर्ने स्थिति हुनसक्छ क्या। त्यो भए हुँदा हामीले प्रत्येक विकासका आयोजनामा लगानी गरेर त्यसको रिटर्न हेर्ने चाहिँ होइन, तर हामी जब लोनमा त्यो चिज बनाउँछौँ भने त्यो चिज हेर्नै पर्छ। अब तपाईँको हाम्रो विकास चाहिँ गरिदिने कसले हो कि ठिक छ, विमानस्थल बनाउला, रोड बनाउला, शिक्षा दीक्षा हरेक कुरा गरौँला होइन, हाम्रो निम्ति आवश्यक जे कुरा हो त्यसको विकास गर्दै जाउँला, विकास र समृद्धिका सूचकहरू जे हुन् त्यो हामी मिट गरौँला। तर गरिदिने कसले? यसो छ, विदेशीले गरिदिने कि नेपालीले गरिदिने? हामी कहाँ त के छ भने नेपालको विकास अब नेपालीले गर्न सक्दैनन्, विदेशीले गरिदिनुपर्छ। BRI चाइनाबाट ल्याएर विकास हुने हो, MCC अमेरिकाबाट ल्याएर नेपालको विकास हुने हो, भारतले पनि हामीलाई ठुलै आयोजनाहरू के निर्माण गरिदिएपछि विकास हुने हो। हाम्रो विद्युत उसैले किनिदिनुपर्छ, यहाँ विद्युतका ठुल्ठुला परियोजना आयोजनाहरू पनि सफल उसैले बनाइदिनुपर्छ। कुनै पूर्व पश्चिम रोड भत्कियो उनीहरू आइदिनुपर्छ, कुनै ठुला रोड बनाउनु पर्यो उनीहरू आइदिनुपर्छ होइन। कहीँ छैन, हुँदा हामी त सेनालाई दिन थालिसक्यौँ नि के यस्ता आयोजनाहरू त। भनेपछि अब हाम्रो देशको विकास
कसले गर्ने? नेपालका मन्त्रालयहरूले, नेपालका ठेकदारहरूले अब यो त विश्वास लागेन कि विदेशीकै भर पर्नुपर्ने हो। अब यसो छ तपाईँको चाहिँ विकास भनेको त नेपालले गर्ने होइन, नेपालकै संरचना र निकायहरूले गर्ने कुरा हो। अब यो तपाईँको चाहिँ जुन विश्वव्यापीकरण भइरहेको स्थितिमा हाम्रा छिमेकी राष्ट्रहरू होइन, विदेशीहरू को तपाईँको संलग्नता र उहाँहरूको सहयोग बिना पनि अब नेपालको स्थितिमा हामीले गर्न सक्ने स्थिति छैन। त्यो भएर दुवै चिजलाई तपाईँको विदेशी दाताहरूले अथवा तपाईँको चाहिँ चाहे उहाँहरूले ग्रान्टको रूपमा अथवा लोनको रूपमा जहाँ जे सहयोग गर्नुहुन्छ त्यो चाहिँ नेपालले निर्णय गर्ने कुरा हो। उनीहरू हाम्रो विकास चाहन्छन् विदेशीहरू? पक्कै पनि। तपाईँको चाहिँ एउटा कुरा के हुन्छ, ग्रान्ट उनीहरूले दिइरहेका हुन्छन्, चाहे त्यो ऋण होस् अथवा अनुदान होस्, जे नाममा त्यो आउँछ। मैले अघि दुईटा शब्दले प्रयोग गरेको थिएँ, एमसिसी बिआरआई भन्ने, यो पनि नेपालको विकासकै लागि भन्छन्। अब यसो छ तपाईँको के छ भने तपाईँको चाहिँ कुनै पनि दाताले अब यहाँ दुईवटा कुरा छुट्याउनुपर्छ है। नेपालमा चाहिँ सोलो डोलो हेर्ने चलन छ तपाईँको अनुदान र ऋणलाई। ऋण भनेको चिज चाहिँ एकदमै केयरफुल्ली ट्रिट गर्नु पर्यो। तपाईँको फेरि पनि पोखरा विमानस्थल अनुदान हुन्थ्यो भने यत्रो चिन्ता गर्नुपर्ने स्थिति थिएन, त्यो चाहिँ ऋण हो। एउटा मान्छे तपाईँको एउटा सप्ताह वा 9 माहमा महायज्ञमा गएर 10,000 रुपियाँ 5,000 रुपियाँ दिइसकेपछि चट्ट तपाईँको चाहिँ यो गलामा रामनामी को चाहिँ तपाईँको खादा लगाएर फेसबुकमा राखेर उसले आत्मसन्तुष्टि गर्छ, उसको त्यहाँ इन्ट्रेस्ट हुन्छ भने तपाईँको चाहिँ विदेशमा दिने चाहिँ एमसिसी बिआरआईमा चाहिँ उनीहरूको इन्ट्रेस्ट हुँदैन। म भन्दैन उनीहरूको इन्ट्रेस्ट हुन्छ, नेपालको विकास हुन्छ कि हुँदैन, उनीहरूको इन्ट्रेस्ट हुन्छ। तर के हो भने तपाईँको चाहिँ नेपाल विकास होस् भन्ने उनीहरूको चाहिँ कामनै नभएको त चाहिँ म भन्दिनँ होइन। तर त्यसमा के हुन्छ भने फेरि पनि तपाईँको भोज राजनीतिको स्थितिले गर्दाखेरि अब यो त छताछुल्लो भइरहेको छ। उनीहरूको चाख हुन्छ, तर चाख र उनीहरूको प्रभाव र असर पार्नका लागि विभिन्न योजना आयोजनाहरू तपाईँको चाहिँ कहीँ पनि अब त्यो हाम्रो चाहिँ प्रतिस्पर्धा हो कि जस्तो नेपालको विकास म गरिदिन्छु भनेर चिनले भन्ने होइन, चिनको प्रोजेक्टबाट नेपालको विकास गर्ने होइन, अमेरिकन प्रोजेक्टबाट नेपालको विकास गर्ने हो भनेर अमेरिकाले भन्ने होइन, त्यो दुईटैको प्रोजेक्टबाट होइन, मेरो प्रोजेक्टबाट म विकास गरिदिन्छु भनेर इन्डियाले भन्ने। मूलत हामीलाई 3 शक्ति हुन्, अरू पनि होलान् होइन। यो भूराजनीति भनेको त्यही त हो नि। अब हामीलाई कुन सेलेक्ट गर्ने गाह्रो भयो, हामीलाई सबैको चाहिन्छ, त्यो हामीले सन्तुलित पार्न नसके हो कि। अब यसो छ 3टा शक्ति भन्दा पनि 4वटा शक्ति भन्नुपर्छ होला कृष्णजी। अब कहिलेकाहीँ पश्चिमीहरूलाई चाहिँ तपाईँको चाहिँ अमेरिकासँगै राखेर पनि हेर्ने गरिन्छ, तर तपाईँको चाहिँ हाम्रो नेपालको चाहिँ विभिन्न परिवर्तनहरू र विभिन्न किसिमको उसमा चाहिँ पश्चिमाहरूको चाहिँ मतलब युरोपको पनि प्रभाव र असरलाई हामीले कमाक्न मिल्दैन। अब यो चाहिँ यहाँनिर हो कि तपाईँको नेतृत्वको क्षमता हो, यहाँनिर हो राज्यको क्षमता। ठिक छ, 4वटा हाम्रा शुभचिन्तकै भए, नेपाललाई विकास गर्छु नै भने होइन। 2टा चाहिँ तपाईँको छिमेकी संयुक्त राज्य अमेरिका र त्यसपछि चाहिँ युरोप। अब यसलाई चाहिँ तपाईँको हाम्रा हितका लागि होइन कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा ठिक छ, अमेरिकाले एमसिसीको लागि तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गरेको छ, बाटो बनाउने भएको छ होइन, तपाईँको चाहिँ विभिन्न किसिमको तपाईँको चाहिँ यो विद्युत उत्पादनको लागि सहयोग गर्ने भएको छ। त्यो हिसाबमा चाहिँ उहाँसँग त एउटा सहमति भइसकेको छ, त्यो एउटा लिने भने अर्कोतिर ग्याप छ, हाम्रो आवश्यकता यो भनेर चीन र इन्डियासँग पनि त्यसरी नै नेगोसिएसन गर्न सक्ने र त्यसैलाई नै तपाईँको चाहिँ प्रयोग गर्न सकिने नेतृत्व तपाईँको चाहिँ क्षमता, यहाँको चाहिँ तपाईँको राजनीतिक दलहरूको एकबद्धता, एकमत हुने त्यो सन्दर्भमा भयो भने मलाई लाग्छ अब हामी राजनीतिक हिसाबले चाहिँ महत्त्वपूर्ण ठाउँमा छौँ। अब त्यसो भन्यो भन्दैमा फेरि यहाँ एउटा चाहिँ वर्ग छ नेपालमा, अमेरिकन राष्ट्रपति, इन्डियाको प्रधानमन्त्री र चिनिया राष्ट्रपतिले यो नेपालको बारेमा चाहिँ दिनमा 12 चोटि सोध्छ, सम्झिन्छ, हामी त्यति विराट र विशाल छौँ भन्ने कुरा पनि होइन। तर पनि हामी भू राजनीतिक हिसाबले चाहिँ महत्त्वपूर्ण कुरा ठाउँमा भएको हुँदा अब यहाँको हाम्रो चाहिँ खास गरी चाहिँ यो नेताहरू के रहेछ भने विकासको निम्ति सबैभन्दा ठुलो बाधक हाम्रो देशमा भ्रष्टाचार, सुशासनको अभाव होइन। अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन अभियान थालेको पनि भन्नुहुन्छ, तर मान्छेहरू पत्याउँदैनन् होइन। राजनीतिक दलका नेताहरूलाई संरक्षण, शक्तिवालाहरूलाई संरक्षण, सानातिना खरदार सुब्बाहरूलाई मात्रै समात्ने भन्ने यो कुरा। अब यसको हामी कहाँ यो भ्रष्टाचार नियन्त्रण किन हुँदैन, भ्रष्टाचारीहरूलाई किन कारबाही हुँदैन,
सुशासन किन कायम हुँदैन? यो नभएसम्म त चाहे देशभित्र जतिसुकै पैसा जम्मा होस्, आन्तरिक रूपबाट जम्मा होस् अथवा बाह्य रूपबाट जम्मा होस्, नेपालमा जतिसुकै पैसा जम्मा भए पनि, जतिसुकै स्रोत हामीसँग भए पनि, यदि हामी भ्रष्टाचार गर्छौँ भने त्यसको उपयोग सही ढङ्गले गर्दैनौँ भने त कहाँबाट विकास र समृद्धि हासिल हुन्छ त? अब यसमा चाहिँ कुनै पनि सरकार आइसकेपछि सरकारले चाहिँ अब सुशासन कायम गर्ने, सदाचार स्थापना गर्ने र भ्रष्टाचार न्यूनीकरण गर्ने भनेर भन्छ। तर दुई तिनवटा सूचक हेर्नुपर्छ कि यसमा चाहिँ उहाँहरूले भन्ने त अब भनिरहने चिज हो, भनिरहनुहुन्छ, भन्नु पर्छ होला। एउटा चाहिँ हामीले हेर्ने भनेको तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलको वार्षिक प्रतिवेदन हो। अब नेपाल अहिले तपाईँको 108औं स्थानमा छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ बाह्य दाताहरूले र लगानीकर्ताहरूले तपाईँको चाहिँ नेपालमा लगानी गर्नको लागि एउटा क्वेसन गर्ने ठाउँ छ, एउटा त्यो सूचक हो। अर्को चाहिँ अहिले महालेखा परीक्षकले गत आर्थिक वर्षको बेरोजु लगभग तपाईँको चाहिँ 9 खरब 57 अरब निकालेको छ। त्यो गत वर्षकोभन्दा 1500% बढी हो। सबै बेरोजु भ्रष्टाचार होइनन्, तर बेरोजुको 2/3 1/3 बेरोजु चाहिँ असुल परै गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, सूचकले ट्रान्सपरेन्ट इन्टरनेसनलको सूचकले त्यही भन्छ। त्यसपछि तपाईँको महालेखा परीक्षकको सूचकले त्यही भन्छ, बेरोजु बढिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा हामीले हेर्ने हो भने अख्तियारमा परेका उजुरीहरूको नम्बर अहिले 4-5 वर्ष अगाडि 19-20 हजार तपाईँको सङ्घीय अख्तियारमा परेको उजुरी अहिले 27-28 हजार पुगेको छ। हो त जनचेतनाले पनि बढेको होला। यी 3-4वटा सूचकहरूलाई हामीले हेर्ने हो भने नेपाल भ्रष्टाचार गर्ने राष्ट्र, अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा चाहिँ प्रमाणित भएको छ। तर दुर्भाग्य यो भ्रष्टाचार आफैमा राम्रो होइन, तर चाहिँ भ्रष्टाचार गरेको पैसा पनि यही देशमा लगानी गर्यो भने त्यसले कहीँ कतै इकोनोमीमा चाहिँ असर गर्दो रहेछ, इन्जेक्ट गर्दो रहेछ। अब तपाईँ हामीलाई थाहा छ भ्रष्टाचार गरेको पैसा पनि यही देशमा लगानी गरेको भए खासै फरक पर्दैन। अन्त खासै फरक नपरेको त भन्दिनँ, त्यसले कहीँ पैसा बाहिर जान्थेन। पैसा चाहिँ त कसरी बाहिर गएको छ होइन, कति तपाईँको चाहिँ भ्रष्टाचार गरेको पैसा पनि यहाँ रहेन भनेपछि त यो तपाईँको भ्रष्टाचार हुनु एउटा कुरा, हाम्रो छवि बिग्राउनु अर्को कुरा। विदेशी लगानीकर्ताहरूले त्यही छवि र सूचकको आधारमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गरेको छ नि सर, जस्तो लगानी खुलाउन जो कहाँ स्रोत खुलाउन नपर्ने होइन, उसले धन सम्पत्ति कहीँबाट ल्याएको छ भने ब्ल्याकलाई व्हाइट गरिदिने, त्यसको निम्ति उसले स्रोत खुलाउन नपर्ने, त्यसको बापत उसले राज्यलाई केही कर तिर्नुपर्ने। यो ठिक हो त्यसो भए? अब यसो छ, अब कहिलेकाहीँ तपाईँको जस्तै अब रामशरण महतजी अर्थमन्त्रीको रूपमा म सधैँ सम्झने गर्छु। रामशरण महतजीले त्यो एउटा अवसर दिनुभएको थियो होइन, जुन बेलामा चाहिँ तपाईँको एउटा बिन्दुसम्म अब हामीले त्यसलाई चाहिँ सम्हाल्न सक्दैनौँ, हेर्न सक्दैनौँ। एउटा बिन्दुसम्म हामीले चाहिँ तपाईँको सो घोषणा गर्ने र एउटा बिन्दु त्यहाँसम्म दिउँ, त्यसपछि यसलाई कार्यान्वयन गरेर सबैलाई चाहिँ तपाईँको करको दायरामा समेट्यौँ भन्ने एउटा अवधारणा हो। त्यो नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि लागू हुन्छ। अब त्यो राम्रो र नराम्रो भन्ने हिसाबमा नै हामीले पुराना चिजहरू गर्न सक्दैनौँ, त्यो हाम्रो क्षमता छैन भने एउटा बिन्दुमा ल्याउने, त्यसपछि उहाँहरूलाई करको दायरामा चाहिँ समेट्न सकिने भने चाहिँ त्यो चाहिँ त्यति नराम्रो चाहिँ मेरो विचारमा चाहिँ जस अनन्तकालसम्मको लागि होइन, केही समयको लागि ठ्याक्कै एउटा चाहिँ तपाईँको पोइन्ट दिने, पोइन्ट दिइसकेपछि त्यसबाट अनि उहाँहरूलाई दायरामा चाहिँ लिएर आउने। अब अन्त्यमा समय हाम्रो लगभग सकिसकेछ। अब यो विकास सुशासन भन्ने कुरालाई व्यवस्थासँग पनि जोड्दा रहेछन्। अब अहिले यो गणतन्त्र विरोधी शक्तिहरू पनि नेपालमा सल्बलाएका छन् नि, राजा चाहियो भनेर हिँडेका छन्। उनीहरूको तर्क के छ भने बरु पञ्चायतकालमा विकास भएको थियो, राजाको पालामा विकास भएको थियो, अहिले हेर्नुहोस् भ्रष्टाचार छ होइन। मैले यति मात्रै सिम्बोलाइज गरेँ कि साँच्चै विकास र व्यवस्था बिच केही सम्बन्ध हुन्छ र? अब तपाईँको विकास र व्यवस्था बिच पक्कै पनि सम्बन्ध हुन्छ होइन। अब तपाईँको चाहिँ अब पञ्चायतकालमा भन्दा अहिलेको भ्रष्टाचार बढेको छ भन्ने कुरा त सूचकले भन्नु पऱ्यो नि। अब चौतारामा बसेर चिया खाएर कफी खाएर भन्ने चिज होइन क्या। 1990मा तपाईँको 1970मा चाहिँ 2200 किलोमिटर बाटो थियो, तपाईँको चाहिँ अहिले आएर चाहिँ 44,000 किलोमिटर बाटो छ। यसरी भन्नु पऱ्यो, पञ्चायतमा यो थियो भन्ने कुरा सूचकले भन्नुपर्छ। यी गफ गर्ने कुरा एउटा कुरा, त्यो नेताले भन्छन् होला, हामी जस्तो तपाईँको अलिकति अब रिसर्च बेस कुरा गर्दा त्यो चाहिँ कुरा गर्न हुँदैन। अब व्यवस्था र विकास भनेको चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ यो तपाईँले बडो महत्त्वपूर्ण कुरा ल्याउनु हो। अब सङ्घीयता अहिले 27वटा राष्ट्र मतलब देशमा चाहिँ 27वटा देशले चाहिँ संहिता प्रयोग गरेको छ। त्यसमा चाहिँ संहिताको हिसाबमा कुरा गर्ने हो भने तपाईँको अमेरिका, क्यानाडा, स्विजरल्यान्ड अलि राम्रो गरेका देश हुन् भने तपाईँको चाहिँ साउथ सुडान, सोमालिया जस्ताले नै संहिता प्रयोग गरेका छन्, के अरे लागू गरेका छन्। त्यो भएर तपाईँको चाहिँ व्यवस्था स्वयंमा एउटा कुरा हो, महत्त्वपूर्ण कुरा हो। र अहिले 6 वर्ष निर्वाचन भएको पहिलो 5 वर्ष र त्यसपछि अहिले तपाईँको चाहिँ 14-15 महिना मात्रै निर्वाचन सम्पन्न भएको 6-7 वर्षै नपुग्दाखेरि यो अहिलेको संघीयताको विकल्पमा
अर्को सोच्नु भनेको चाहिँ हामी 34 वर्षमा दुईचोटि राजनीति परिवर्तन गर्न सक्यौँ। यति चाँडो तपाईँको एउटा वनउपयोग समितिको विधान चेन्ज गर्न त 1-1.5 वर्ष लाग्छ भने यति चाँडो व्यवस्था परिवर्तन गरेर तर हामी कहाँ त संहितालाई विकासको बाधकका रूपमा मान्छेले बुझ्न थालिसके। अब यो चौतर्फी विकास गरौँ, सन्तुलित विकास गरौँ भनेर संहितामा हामी गयौँ, तर संहिता बोझ भयो नि त, चलाउनै नसकिने भयो। तलब खर्चमा मात्रै सम्पूर्ण रकम हाम्रो सिद्धिने भयो। अब तपाईँको चाहिँ संहिताले खर्च बढाएको छ। यदि तपाईँले अर्को अवसर दिनु हो भने संहिताको खर्च बढाउने चिजलाई म तपाईँलाई चाहिँ 20वटा उदाहरण दिन्छु। यदि यो देशमा चाहिँ तपाईँको राज्यको इच्छा शक्ति र नेताको इच्छा शक्ति र प्रधानमन्त्रीजीको इच्छा शक्ति हुने हो भने संहिताको अहिलेको तपाईँको बढी भएको खर्च नेपालमा चाहिँ 2-4वटा सामान्य तपाईँको परिवर्तन गरेर तपाईँको चाहिँ त्यो खर्चलाई आपूर्ति गर्नु। चलाउन मात्रै नजाने हो, चलाउन मात्रै नजानेको हो नि तपाईँको चाहिँ हाम्रो ल यो संहिता मोडल विकासको निम्ति खराब होइन, तर संहितालाई हामीले चलाउन जानेनौँ। हुँदै होइन। तपाईँ अहिले हेर्नुहोस् न, कर्णालीले संहितालाई दिएको, अस्ति 2 हप्ता अगाडि तपाईँहरूमा कर्णालीमा थियो नि, कर्णालीलाई संहिता पछि कर्णालीले गरेको चाहिँ अपनत्व। तपाईँ मधेसमा जानुहोस्, मधेसले गरेको अपनत्व। तपाईँको कोशी प्रदेशमा जानुहोस्, कोशी प्रदेशमा कहीँ कतै राजनीतिक अलिकति तपाईँको चाहिँ विवादहरू भएको छन्, कोशीले गरेको अपनत्व। तपाईँको चाहिँ स्थानीय सरकारले जनतासँग सँगै बसेर गरेको काम गरेको त्यसको असर र प्रभाव विकासको प्रतिफल त नभएको त होइन नि त, भएको। तर के भने अन्त्यमा म के भन्छु भने राज्यको क्षमता, राज्यको सामर्थ्य यहाँ छ, जनताको अपेक्षा यहाँ छ, र राज्यले जो जनताको अत्याधिक भएको अपेक्षालाई चाहिँ मिट गर्न नसकेको राज्यको क्षमता त्यसमा चाहिँ अगाडि बढाउनुपर्छ। हस्, धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू। दर्शकबिन, प्राइम संवादमा हामीसँग विश्लेषक एवं सुशासन तथा विकासविद रमेश अधिकारी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।